Bloody fool. यसको त प्रमाणपत्र पनि मुसाले खाइसके होला। त कान्छो स्वास्नी होस् भने म पनि तेरो पोइको जेठी स्वास्नीको कान्छो पोइ हो, बुझिस? त्यसैले यो गाडी मेरो हो। यो चाहिँ गोर्खाली मुक्का। अनि यो चाहिँ बाँसबारी जुत्ता। प्रीति होइन प्रीति, प्रीतिको फुला। चलचित्रमा सफल तर परिवारमा असफल भुवन घिसी। संसारमा कयौं रहस्यहरूमध्येमा सुन्दरताको राज पनि एउटा रहस्य नै हो। सुन्दरता बडो अनौठो अनुभूति हो, तर खासमा सुन्दरता अनुभूति मात्रै पनि होइन। जस्तो कि गुलियो चीजलाई धेरैले मिठोको पर्यायवाचीको रूपमा लिने गर्छन्, तर खासमा गुलियो सबैलाई मिठो लाग्छ भन्ने हुँदैन। त्यसैले मिठो भन्नु चाहिँ स्वादको उच्चतम सकारात्मक अनुभूति हो। तर गुलियो स्वादहरूका ब्रान्ड मध्येको एउटा ब्रान्ड मात्र हो। गुलियो स्वाद औसतमा धेरैलाई मिठो लाग्न सक्छ, तर धेरै त्यस्ता मानिसहरू पनि छन् जसलाई तितो स्वादको पनि बडो मिठो अनुभूति हुन सक्छ। सुन्दरता पनि एउटा उच्चतम सकारात्मक अनुभूति हो। एउटालाई सुन्दर लागेको चीज वा मानिस अर्कोलाई सुन्दर नलाग्न पनि सक्छ, तर औसतमा चिटिक्क परेको, अनुहार मिलेको, जिउडाल परेको मानिस धेरैलाई सुन्दर लाग्न सक्छ। हामीले यो भूमिका यसकारण बाँधिरहेका छौँ कि आजको यस भिडियोमा हामी झन्डै 6.5 दशक उमेर गुजारिसक्दा पनि उत्तिकै तन्दुरुस्त र सुन्दर देखिने हिरो भुवन केसीको बारेमा जानकारी गराउँदैछौँ। हामीलाई धेरै दर्शकहरूको आग्रह छ कि हामी भुवन केसीको बारेमा सामग्री प्रस्तुत गरौँ। त्यसैले हामीले यो भिडियो तयार पारेका छौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूलाई भुवन केसीले अभिनय गरेका चलचित्रहरूमध्ये सबैभन्दा मनपर्ने चलचित्र कुन हो, त्यो पनि कमेन्टमा अनि बारियो लेखिदिनुहुन विनम्र अनुरोध गर्दछौँ। आफूले कहिले जिन्दगीमा 2 पैसा कमाएको छस्? बाबुबाजेले कमाएको सम्पत्तिमा पार्टी गर्ने, सधैँ पार्टी गर्ने। भुवन केसीको जन्म विक्रम सम्बत 2015 साल असोज 1 गते बुधबार काठमाडौँको सिनामङ्गलमा भएको हो। उनी आर्मी खानदानमा जन्मिएका हुन्। उनका हजुर बुबा, बुबा र काकाहरू प्राय सबै आर्मी। उनका बुबा मदन मोहन केसी त झन् आर्मीका मेजर थिए, त्यसैले उनीहरूको परिवार सम्पन्न थियो। यसो हुँदा उनले बच्चा बेलामा अभावको सामना गर्नु परेन। उनी सानोमा एकदमै चञ्चले थिए। उनी खाली बस्नै सक्दैन थिए। स्कुल बेलामा पनि उनको ध्यान पढाइमा भन्दा अन्तैतिर धेरै जान्थ्यो। उनको स्मरण शक्ति राम्रो थियो। स्मरण शक्तिलाई पूर्ण रूपले पढाइमा केन्द्रित गर्ने हो भने उनी सधैँ प्रथम हुन सक्थे, तर उनी पढाइलाई साह्रै थोरै समय दिन्थे। बरु फुटबल खेल्ने, कबड्डी खेल्ने, डन्डीबियो खेल्ने उनको सोख थियो। अलि ठुलो भएपछि उनी पौडी खेल्न पनि खुब रहर गर्न थाले। त्यो बेला काठमाडौँमा जम्मा एउटा मात्रै स्विमिङ पुल अर्थात् पौडी पोखरी थियो। उनी कहिलेकाहीँ स्कुलबाट भागेर त कहिले घरदेखि स्कुल जाने भनेर स्कुल नै नगई पौडी खेल्न जान्थे। त्यस्तै उनको बुबा आर्मी भएको हुनाले सानै उमेरमा आर्मी ब्यारेकतिर गएर हर्स राइडिङ सिक्थे। लगभग भन्नुपर्छ नेपाली चलचित्र उद्योगमै भुवन केसी नै एउटा राम्रो हर्स राइडर हुन्। अर्को कुरा, उनले 15-16 वर्षको उमेरमा नै गाडी मोटरसाइकल चलाउन सिकिसकेका थिए। यसरी उनी पढाइतर्फ भन्दा पनि बाहिरी कुरामा बढी आकर्षित थिए। भुवन केसीको बाल्यकाल यसरी नै बित्यो। उनले सानो ठिमी भक्तपुरको एमपिएसबाट प्रथम श्रेणीमा एसएलसी पास गरे। आइए पढ्न भने उनी रत्न राज्य लक्ष्मी क्याम्पस पुगे। त्यहाँबाट उनले राजनीति शास्त्रमा प्रवीणता प्रमाणपत्र तह पास गरे। त्यसपछि स्नातक अध्ययन गर्न उनी त्रिचन्द्र कलेज पुगे। त्रिचन्द्र कलेजबाट उनले स्नातक उत्तीर्ण गरे। नेपाली साङ्गीतिक क्षेत्रमा चर्चित नाम हो ध्रुव केसी। ध्रुव केसी भुवन केसीका आफ्नै काका हुन्। विक्रम सम्बत 2025-30 सालतिर ध्रुव केसीका गीतहरू एकदमै चर्चित थिए। उनका केही गीतहरू त अझै पनि चर्चित नै छन्। अरू कालो रेलको धुवाले, तिम्रो माया कागजको, मायालु हजार हुन्छन्, नरौ नरौ साइली आदि। यसरी आफ्नै काका गायक भएको कारण भुवन केसीलाई रेडियो नेपालमा जान सजिलो थियो। भुवन केसी 10 वर्षको उमेरदेखि नै रेडियो नेपालमा बाल कार्यक्रममा गीत गाउन थाले। बिहान उठेर 6 बजे नै रेडियो नेपाल जान्थे। त्यहाँ बाल कार्यक्रममा गीत गाउँथे। गर्दा गर्दै उनी गायन क्षेत्रतिर निकै आकर्षित हुँदै थिए। विक्रम सम्बत 2030 सालदेखि भने उनी निरन्तर गीत गाउन थाले।
सारा रङहरू जगमा गाइदिन्छ। क्याम्पस पढ्दासम्ममा उनले गीत रेकर्ड गराइसकेका थिए। भुवन केसी भन्छन्, काका ध्रुव केसी गायक भएकाले मलाई रेडियो नेपालमा जान सजिलो भयो, तर म उहाँबाट प्रभावित भने थिइनँ। गीत गाउने मेरो सोख थियो तर जीवनको उद्देश्य भने थिएन। क्याम्पसमा साथीहरू माझ उनको बेग्लै सम्मान हुन्थ्यो, किनकि त्यो बेला गीत रेकर्ड गराएका मानिसहरू त्यसरी विरलै भेटिन्थे। उनका क्याम्पस पढ्दाका साथीहरूमा विनोद चौधरी पनि एक हुन्। भुवन केसीले विनोद चौधरीसँग क्याम्पस पढ्दा एउटा नाटक पनि सँगै गरेका थिए। भुवन केसी बाबु र विनोद चौधरी छोरा भएर भुवन केसीले पहिलो पटक रेकर्ड गराएको गीतको बोल हो मादल बज्यो घिन घिन ताङ। यो गीतको पनि आफ्नै कथा छ। नेपाली सङ्गीत उद्योगका भेटरान सङ्गीतकार शम्भुजित बाँसकोटाको पहिलो सङ्गीतमा रेकर्ड भएको गीत पनि हो यो गीत। भुवन केसीले लगभग 10 वर्ष नेपाली गीत सङ्गीतमा काम गरे। त्यो अवधिमा उनले 25-30 वटा गीत रेकर्ड गराए। नेपाली गीत सङ्गीतको इतिहासमा आउने एक पात्र भुवन केसी पनि हुन्। नेपाली म्युजिक भिडियोको कुरा गर्दा नेपालको पहिलो म्युजिक भिडियो उनकै गीतमा बनेको थियो। त्यो म्युजिक भिडियोमा अभिनय पनि उनले आफै गरेका थिए। यसरी नेपाली म्युजिक भिडियोको इतिहासमा उनी पहिलो मोडल पनि हुन्। उनका गीती एल्बमहरूमा ऐना, कान्तिपुर, मुस्कान, 900 खोला, पोखरा, सबैलाई, साधना र स्मारिका हुन्। यसरी भुवन केसीले चलचित्र क्षेत्रमा आउनु पूर्व नै साङ्गीतिक क्षेत्रमा आफ्नो करियर बनाइसकेका थिए। भुवन केसी 17-18 वर्षको उमेरका थिए। उनी नेपाली चलचित्रमा हिरो बन्न चाहन्थे। 2033 सालमा गोर्खापत्रमा चलचित्र जीवन रेखाको लागि विज्ञापन खुलेको थियो। त्यो विज्ञापन हेरेर उनी अडिसन दिन गए। उनीसँगै गए शम्भुजित बाँसकोटा पनि। यता विराटनगरबाट प्रकाश थापाले बोलाएका शिव श्रेष्ठ पनि उक्त चलचित्रमा खलनायकको भूमिकामा काम गर्नका लागि अडिसन दिन पुगेका थिए। तर प्रकाश थापाले नायकको लागि भने शिव श्रेष्ठलाई छनौट गरे। त्यो पटक भने भुवन केसी खाली हात भएका थिए। त्यसको 5 वर्षपछि जीवन रेखाकै नायिका मीनाक्षी आनन्द र मन्जु राणाको संयुक्त लगानीमा चलचित्र जुनी बन्ने भयो। जुनी चलचित्रमा पनि नायिका भने त्यति बेलाकी उनै चर्चित नायिका तथा जुनी चलचित्रकी निर्माता मीनाक्षी आनन्द नै थिइन्। केटाहरूले ठिकै भने जस्तो छ। वास्तवमा अहिले देख्नुपर्ने चाहिँ मिठो सपना नै हो यार। जुनी चलचित्रको लागि पनि हिरोको लागि अडिसन खुल्ला गरिएको थियो। 500 जना भन्दा धेरैले अडिसन दिएका थिए। त्यो संख्यामा एक थिए भुवन केसी पनि। मीनाक्षीले भुवन केसीलाई छनौट गरिन्। भुवन केसी जुनी चलचित्रमा हिरो बने। भुवन केसी भन्छन्, मीनाक्षीले यो चलचित्रमा भुवन केसी नै नायक हुनुपर्छ भन्नुभएको रहेछ। त्यसैले उहाँले लगाउनु भएको यो गुण म कहिल्यै पनि भुल्दिन। उहाँले मलाई दिनुभएको यो ब्रेकले अहिलेसम्म सिनेमा क्षेत्रमा रहिरहेको छु। उनी अझ थप्छन्, त्यसबेला अहिलेको जस्तो अभिनय सिक्नका लागि एक्टिङ स्कुल, टेलिभिजनहरू थिएनन्। मैले मीनाक्षीज्यूबाट अभिनय सम्बन्धी धेरै कुरा सिकेँ। त्यसैले उहाँ मेरो अभिनयको प्रथम गुरुआमा हो। जुनी चलचित्र निर्माण भएर आएपछि विक्रमसम्म 2040 साल वैशाख 1 गते हलहरूमा लागेको थियो। जुनी चलचित्र, सिन्दूर चलचित्र र जीवनरेखा चलचित्र जस्तो सुपरहिट त भएन, तर फ्लप पनि भएन। त्यो समयमा नेपाली चलचित्र कम बन्ने भएकाले थोरै बनेका चलचित्रहरूसँग प्रतिस्पर्धा गर्न अर्को चलचित्र आइहाल्दैन थिए। बनेको चलचित्र जस्तो भए पनि चल्थ्यो। त्यो बेलाको जुनी चलचित्रको व्यापारलाई अहिलेको प्रतिस्पर्धात्मक समयसँग दाँजेर समीक्षा नै गर्ने हो भने त्यति सफल चलचित्र भने होइन। तर पनि भुवन केसीलाई दर्शकहरूले मन पराए। त्यही चलचित्रको सफलताले उनले अर्को चलचित्रमा काम गर्ने मौका पाए। उनको दोस्रो चलचित्र हो सम्झना। सम्झना चलचित्र र कुसुमे रुमाल चलचित्रको पनि आफ्नै कथा छ। यी दुवै चलचित्रहरूमा नायिका छिन् तृप्ति नाटकर। तृप्ति नाटकर नेपाली आमाकी भारतीय छोरी हुन्। तृप्ति नाटकरकी आमा मायादेवी कुमाई नेपाली चलचित्रका भेटरान निर्देशक तुलसी घिमिरेकी छिमेकी दिदी हुन्। त्यसैले तृप्तिले तुलसी घिमिरेलाई मामा भन्छिन्। शम्भु प्रधान र तुलसी घिमिरे एकै साथ चलचित्र निर्माण गर्न लागिरहेका थिए। उनीहरूलाई नयाँ नायिका चाहिएको थियो। नयाँ नायिकाको खोजीमा उनीहरू मुम्बईको राजकमल स्टुडियोमा पुगेका थिए। त्यहाँ घरचा भेदी नामक मराठी चलचित्र सुटिङ भइरहेको थियो। त्यस चलचित्रमा नायिका थिइन् तृप्ति नाटकर। तुलसी घिमिरेले उनलाई देख्ने बित्तिकै चिनिहाले।
त्यसपछि शम्भु प्रधान र तुलसी घिमिरेले तृप्ति नाटकरलाई एक साथ प्रस्ताव राखे। चलचित्र सँगै सुटिङ हुने भयो। चलचित्रमा नायक थिए भुवन केसी। सम्झना चलचित्रमा भुवन केसी र तृप्ति नाटकरको जोडी देख्न पाइन्छ भने कुसुमे रुमालमा तृप्तिको जोडी छन् नेपाल र भारतका भेटरान गायक उदित नारायण झा। चलचित्रहरू सँगै बनेका भए पनि सम्झना चलचित्र हलहरूमा पहिला लाग्यो र त्यसपछि मात्रै कुसुमे रुमाल लाग्यो। सम्झना चलचित्र सुपर डुपर हिट भयो। कुसुमे रुमाल चलचित्रले त सिल्भर जुब्ली नै मनाउन सफल भयो। कुसुमे रुमालले बनाएको व्यापारको रेकर्ड तोड्न 15 वर्ष लाग्यो। उक्त रेकर्ड 15 वर्षपछि तुलसी घिमिरेले नै निर्देशन गरेको दर्पण छायाले तोडेको थियो। एक्टिङको हिसाबमा त अफकोर्स सबभन्दा पहिला त म मीनाक्षी र तृप्तिजीको नाम पहिला लिन चाहन्छु। मीनाक्षीजीबाट सपोर्ट भयो, फिल्म इन्डस्ट्रीमा मलाई मीनाक्षीजीले ल्याउनु भयो। तर तृप्तिजीले मलाई अभिनयको बारेमा एज ए को आर्टिस्ट उहाँले मलाई धेरै सपोर्ट गरेर उहाँको अभिनय हेरेर नै मैले धेरै अभिनय मैले सिक्ने मैले म त्यसपछि भने भुवन केसीले अर्को चलचित्र साइनोमा काम गरे। साइनो चलचित्रमा पनि भुवन केसीको जोडीको रूपमा तृप्ति नाटकर नै छिन्। साइनो चलचित्र पनि नेपाली चलचित्र उद्योगमा ब्लकबस्टर साबित भयो। यसरी तृप्ति नाटकरसँगका 3 वटा चलचित्रमा 3 वटै सर्वाधिक सफल भएपछि भुवन केसी र तृप्ति नाटकरको जोडी नेपाली चलचित्र उद्योगको सर्वाधिक सफल जोडीको रूपमा परिचित बन्यो। यी दुवैजना नेपाली चलचित्रका सुपरस्टार बने। तृप्ति नाटकरले साइनो चलचित्र सुटिङकै बेला विवाह गरिन्। बच्चा भएपछि उनले चलचित्रलाई निरन्तर समय दिन सकिनन्। तर भुवन केसीले भने त्यसपछि कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेन। नेपाली चलचित्रमा हरेक चलचित्र सफल दिएका नायक मानिन्छन् भुवन केसी। उनले अभिनय गरेका चलचित्रले फ्लपको तालिकामा खासै नाम लेखाएका छैनन्। भुवन केसीले अभिनय गरेका सर्वाधिक सफल चलचित्रहरूमा सम्झना, कुसुमे रुमाल, साइनो, सन्तान, तिलहरी, चिनु, सपना, दक्षिणा, कन्यादान, सुपरस्टार, नेपाली बाबु, करोडपति, तँत साह्रै बिग्रिस्नी बद्री, दाइजो, बादल पारी, दुनियाँ, म तिमी बिना मरिहाल्छु नि आदि हुन्। भुवन केसीले विक्रम सम्वत 2047 सालदेखि भने आफ्नी छोरी काजलको नामबाट काजल फिल्म्स दर्ता गरेर चलचित्र निर्माण गर्न थाले। उनको निर्माणको पहिलो चलचित्र हो सपना। उनको निर्माणमा बनेको पहिलो चलचित्र सपनाले 151 दिन मनाउन सफल भयो। त्यसपछि भुवन केसीले बनाएका चलचित्रहरू क्रमशः करोडपति, नेपाली बाबु, सुपरस्टार, म तिमी बिना मरिहाल्छु नि र साथी म तिम्रो आदि हुन्। यी 6 वटा चलचित्रहरूमध्ये सबै चलचित्रहरू सुपर हिट भए। तर साथी म तिम्रो चलचित्रले भने अरूको तुलनामा व्यापार गर्न सकेन। यी चलचित्रहरूमा भने उनी आफैले अभिनय गरेका छन्। त्यसपछि पनि उनले चलचित्र निर्माणको कामलाई निरन्तरता दिँदै आइरहेका छन्। ती चलचित्रहरूमा क्री, क्याप्टेन र ड्रिम्स हुन्। तर ती चलचित्रहरूमा भने उनी नायकका रूपमा छैनन्, उनका छोरा अनमोल केसी छन्। नेपाली चलचित्र उद्योगमा भुवन केसीका नाममा 100 वटा भन्दा धेरै चलचित्र छन्, जसमा सबैभन्दा धेरै सुपरहिट चलचित्र भएका हिरो पनि भुवन केसी नै हुन्। भुवन केसी गायक पनि हुन्, नायक पनि हुन्, निर्माता पनि हुन् र निर्देशक पनि हुन्। उनले पहिलोपल्ट निर्देशन गरेको चलचित्र भने ड्रिम्स हो। उनले निर्देशन गरेको चलचित्र पनि सुपरहिट भएर उनलाई अब्बल निर्देशकको रूपमा परिचय दिइसकेको छ। मेरो जिन्दगी बिहान 9 बजेदेखि बेलुकी 7 बजेसम्म थितो राखिएको छ। यसरी झण्डै आधा शताब्दी कला क्षेत्रमा क्रियाशील कलाकार हुन् भुवन केसी। उनले सर्वाधिक सुपरहिट चलचित्र दिए बापत थुप्रै पुरस्कारहरू पनि पाएका छन्। सम्भवत नेपाली चलचित्र उद्योगमा सबैभन्दा धेरै पुरस्कार थाप्ने हिरो पनि भुवन केसी नै हुन्। उनले पाएका मुख्य पुरस्कारहरूमा बेस्ट मोसन पिक्चर अवार्ड, गोर्खा दक्षिण बाहु पुरस्कार, नेप्लिज एसोसिएसन इन साउथ इस्ट अमेरिकाबाट दीर्घ साधना पुरस्कार आदि पाइसकेका छन्। यी सँगसँगै उनले पाएका उपमा र उपाधिहरू पनि छन्। नेपाली बाबु चलचित्र अभिनय गरे पश्चात उनको उपनाम नै नेपाली बाबु रहेको छ भने उनले रोमान्स किङ र सदाबहार नायकको उपाधि समेत पाइसकेका छन्। नेपाली चलचित्र उद्योगलाई सर्वाधिक सफल चलचित्र दिएका कारण उनलाई महानायक भन्नुपर्छ भन्नेहरू पनि कम छैनन्। राजेश हमालले महानायकको उपाधि पाउँदा सुरुमा भुवन केसीले असन्तुष्टि जनाएका पनि थिए। तर महानायक सम्बन्धी दीपाश्री निरौलाले प्रश्न उठाएपछि चर्केको विवादमा भने उनी मौन रहे।
भुवन केसी एकदम स्वच्छन्द र सरल छन्। उनले नयाँ पुस्तालाई औधी माया र हौसला दिने गरेका छन्। उनमा स्टार हुँ भन्ने खासै घमण्ड देखिँदैन, किनभने उनमा म सुपरस्टार हुँ, मैले जहाँसुकै जानु हुँदैन, जोसुकैसँग भेट्नु र बोल्नु हुँदैन, सोचेर बोल्नुपर्छ भन्ने छैन। उनी जहाँ पनि जान्छन्, जोसँग पनि भेट्छन् र जोसँग पनि बोल्छन्। उनलाई मनमा लागेको काम गर्छन्, मनमा लागेको कुरा बोल्छन्। उनी दयालु स्वभावका छन्, विनम्र छन् र कामप्रति ज्यादै लगनशील पनि छन्। समग्रमा उनी फलेको हाँगो जस्तै छन् जो धरतीतिरै झुकेको हुन्छ। यो उनको बडप्पना पनि हो, तर उनी यही कारण विवादमा पनि तान्निरहन्छन्। नेपाली चलचित्र उद्योगमा सबैभन्दा धेरै विवादमा आइरहने नायक पनि भुवन केसी नै हुन्। भुवन केसीको नाम राजनीतिसँग पनि जोडिएर आउँछ। उनलाई एक राते उम्मेद्वार भने पनि फरक पर्दैन। 2070 सालको संविधान सभाको चुनावमा नेकपा एमालेबाट उनले काठमाडौँ क्षेत्र नम्बर 1 का लागि टिकट पाएका थिए, तर एमालेमा घोर विवाद उत्पन्न भएपछि उनको त्यो उम्मेदवारी एक रातमै खोसिएको थियो। त्यसपछि उनलाई समानुपातिक सांसद बनाउने कुरा आएको थियो, त्यो पनि पछि पार्टीभित्र विवाद आएर खोसियो। यसरी हेर्दा भुवन केसीको पनि पार्टीप्रति निकै झुकाव देखिन्छ। नेकपा एमालेमा उनी नेपाल खेमाका सदस्य हुन्। यदि केपी ओली खेमाका भएका भए उनी समानुपातिक सांसद बन्न पनि सक्थे। भुवन केसी नेपाली चलचित्र क्षेत्रमा यति सफल भएर पनि पारिवारिक र वैवाहिक सम्बन्धमा भने उनी असफल साबित भएका छन्। यो कुरा भने उनी आफै पनि स्वीकार छन्। उनको पहिलो विवाह 23 वर्षको उमेरमा विजया मल्लसँग भएको थियो। भुवन केसी र विजया मल्लको मागी विवाह भएको हो। भुवन केसीले जुनी चलचित्र खेल्नु र विवाह गर्नु सँगसँगै भएको थियो। उनीहरूबाट एक छोरी काजल केसी र एक छोरा विवेक केसी पनि छन्। फेरि भुवन केसी सुस्मिता बमजनसँग प्रेममा परे। त्यो थाहा पाएपछि विजया मल्ल भुवन केसीसँग रुष्ट बनिन्। पछि सुस्मिताको कोखमा बच्चा आएपछि भने भुवनले सुस्मितालाई भित्र्याउन बाध्य भए। जति बेला भुवनले सुस्मितालाई भित्र्याए त्यति बेला विजया केही समयको लागि जापान गएकी थिइन्। सुस्मिताको कोखबाट अनमोल केसीको जन्म भयो। विजया मल्लसँग भुवनको सम्बन्ध 10-12 वर्षसम्म राम्रो थियो। त्यसपछि विजया मल्ललाई भुवन केसीसँग बस्न मन लागेन। उनी दुई बच्चा लिएर अमेरिका उडिन्। यता सुस्मिता केसीसँग पनि भुवनको सम्बन्ध लामो समय टिकेन। 7 वर्षपछि भने उनीहरू पनि अलगिए। भुवन केसी युवतीहरूको मामिलामा भने साह्रै धेरै विवादमा मुछिँदै आएका छन्। अनलाइन खबरमा प्रकाशन भएको साम्रागीको लान्छना भुवनको उत्तेजना शीर्षकको लेखमा चिरञ्जीवी पौडेलले सारङ्गा श्रेष्ठको भनाई उल्लेख गर्दै लेखेका छन्। नेपाली चलचित्र उद्योगमा भुवन केसी नहुने हो भने धेरै नायिकाहरू कुमारी नै हुन्थे। यो कुरा सुन्दा जति सरल लाग्छ यो त्यति नै जटिल पनि छ। यो भनाइले भुवन केसीको व्यक्तिगत चरित्र ज्यादै कमजोर भएको कुरा उल्लेख गर्छ। त्यति मात्रै होइन, विक्रम सम्बत 2068 सालमा भुवन केसीले कोठेश्वरको बीच सडकमा कुटाइ खाएको समाचार त्यति बेला देश विदेशमा भाइरल भएको थियो। सानेपामा ग्यारेज सञ्चालन गर्ने रत्नसिंह डङ्गोलकी श्रीमती शर्मिला डङ्गोलसँग सम्बन्ध स्थापित गरेपछि रिसाएका डङ्गोलले भुवन केसीलाई कुटेका थिए। त्यो कुरा 2068 साल असार 6 गतेको नयाँ पत्रिकामा रत्नसिंह डङ्गोलको बयान भनेर प्रकाशन गरिएको थियो। त्यस्तै अभिनेत्री साम्रागीले भुवन केसीलाई यौन पिपासुको संज्ञा दिएकी थिइन्। तर यो विषयलाई लिएर भुवन केसी अदालत पुगेपछि भने साम्रागी र भुवन केसी दुवैजना तैचुप मैचुप भएका छन्। पछिल्लो समय भुवन केसीको नाम जिया केसीसँग जोडिएको छ। उनीहरूले विवाह त गरेका छैनन्, तर सँगै बस्दैछन् भन्ने कुरा विभिन्न समाचारहरूमा छ्याप्छ्याप्ती आइरहेका छन्। यसरी भुवन केसी उनको उमेरमा सोही उमेरका युवतीहरू हुँदै उनको छोरीका उमेरका युवतीहरूको सम्बन्धका कारण घरिघरि विवादमा आइरहन्छन्। सुस्मिताले पनि भुवन केसीको सोही व्यवहारका कारण आफूले छोड्नु परेको बताएकी छिन्। यी सब कुरालाई नियाल्दा भुवन केसी युवतीहरूको काण्डमा भने सफा देखिँदैनन्, तर यति हुँदाहुँदै पनि उनका छोराछोरीहरूसँग भने उनको सम्बन्ध एकदमै सुमधुर देखिन्छ। उनकी छोरी काजलको विवाह भारतीय मूलका अमेरिकन नागरिक पुनित रायसँग भइसकेको छ। काजलको विवाह काठमाडौँमै भव्यताका साथ सम्पन्न भएको थियो। उक्त विवाह भोजमा पूर्व राजा ज्ञानेन्द्रदेखि नेपालका प्राय सबै भिआइपीहरूलाई निमन्त्रणा गरिएको थियो।
छोरा विवेकले भने नेपाली युवतीसँग विवाह गरेर आमा विजयासँगै अमेरिकामै बसिरहेका छन्। अब विवाह गर्न बाँकी अनमोल मात्रै छन्। काठमाडौँमा केसी परिवार निकै ठुलो छ। भुवन केसी भन्छन्, सुरु सुरुतिर मेरो चलचित्र हलमा लाग्दा हाम्रो केसी परिवारले नै एउटा हल भरिदिन्थ्यो। भुवन केसीका दुईजना भाइ छन्। उनीभन्दा निकै वर्ष कान्छा भाइहरू प्रज्वल र उज्जवल जुम्ल्या हुन्। भाइ प्रज्वल पाइलट हुन्, उनले पनि चलचित्र निर्माण गरेका छन्। चलचित्रको नाम रहेको छ मारुनी। भुवन केसी 63 वर्ष पार गरिसक्दा पनि उत्तिकै जवान देखिन्छन्। तर अनौठो के छ भने उनी आफूलाई जवान राख्नका लागि छुट्टै केही पनि गर्दैनन्। उनले आजसम्म जिम र व्यायाम गरेका छैनन्। भुवन केसी खानाको खासै शौखिन नभए पनि उनले खानामा केही पनि बारेका छैनन्। मन लाग्दा रक्सी पनि मजाले घुट्क्याउँछन्। उनी चुरोट नियमित पिउँछन्। दिनको एक बट्टा चुरोट त उनी अझै पनि सकिरहेका छन्। यति हुँदाहुँदै पनि उनको मानसिक र शारीरिक स्वास्थ्य अझै पनि तन्दुरुस्त छ। उनको स्मरण शक्तिको पनि कुरा आइरहन्छ। सुटिङ सेटमा गएपछि उनी लामा लामा डायलग पनि एक दुई पटक पढेर कण्ठ गर्न सक्छन्। यो खुबी उनीसँग अझै पनि छ। उनी अझै पनि नेपाली चलचित्र निरन्तर निर्माण गर्ने योजनामा छन् र अभिनय गर्ने योजनामा छन्। उनको योजनामा केही चलचित्र अझै पनि लाइनमा छन्। ती चलचित्रहरू चाँडै बनेर आउन् र नेपाली र विदेशी दर्शकहरूको समेत मन जित्न सकुन्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले नेपाली चलचित्र उद्योगका रोमान्स किङ सदाबहार नायक भुवन केसीको जीवनको इतिवृत्तान्त नालीबेली यहाँ प्रस्तुत गर्यौं। हामीलाई हाम्रा नियमित दर्शकहरूले भुवन केसीको बारेमा सामग्री बनाउन आग्रह गरिरहनु भएको थियो। त्यसैले पनि हामीले यो सामग्री तयार पारेर यहाँ प्रस्तुत गरेका हौं। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अनिवार्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछौ। तपाईँहरूलाई भुवन केसीले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौ। दर्शकवृन्द, तपाईँहरूलाई हामी अर्को पनि सूचना गर्छौँ। हाम्रो अर्को पनि युट्युब च्यानल छ, फलैसा इन्फरटेनमेन्ट। त्यसको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौँ। तपाईँहरूले उक्त च्यानलमा गएर त्यहाँ रहेका मनोरञ्जनात्मक भिडियोहरू हेरेर आनन्द लिन सक्नुहुनेछ र भिडियो हेरिसकेपछि कमेन्ट पनि अनिवार्य गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, फलैचा इन्टरटेनमेन्ट।